पक्कै पनि ह्याक्टिक नै छ अहिले अलिअलि दौडधुप हुनै पऱ्यो नि होइन मिठो दौडधुप मिठो मिठो यसको फल अब आउँदैछ नि त चाख्ने टाइम हो त्यही भएको भएर अहिले मिठै भन्नु पऱ्यो अनि फेरि आफ्नो मेहनतको फल अनि आफ्नो सपनाको दौडाइ कुदाइ डेफिनेटली मजा आउँछ मजा आउँछ काम गरे जस्तै हुँदैन होला अफकोर्स मलाई चाहिँ आई इन्जोय दिस किनभने यही चिजहरूले त आज म जहाँ छु त्यहाँ उभिन सफल भएको छु सो यही दर्शकको मायाहरू यो त मैले माया सङ्घाल्ने टाइम हो त्यो भएको भएर सक्दो माया पाओस् भनेर चाहिँ कति ठाउँमा कसरी दौडिनुपर्छ त्यही हिसाबले दौडिरहेको छु फिल्म रिलिज हुँदै गर्दाको प्रेसर चाहिँ के हुन्छ एकदमै धेरै प्रेसर हुन्छ जस्तो एउटा कलाकारको लागि चाहिँ अलि प्रेसरेबलै हुन्छ जस्तो लाग्छ किन भन्दा फेरि ठाउँ ठाउँमा जाऊ आफ्नो कुराहरू राख अनि त्यो राख्ने क्रममा पनि राम्रो भइदिएला कि नराम्रो सोचिदिनु भयो किनकि हामी दर्शकलाई राख्दा फेरि दर्शकको माया पाउनलाई राखिरहेका हुन्छौँ नि त कुराहरू सो त्यो टाइममा आफूले बोलेका चिजहरूले कतिलाई कतिले कुन रूपले लिइदिने कतिले कुन रूपले लिइदिने भएको भएर त्यसको प्रेसर अनि त्यत्तिका चिजहरू गरिसक्दा पनि आफ्नो फिल्म हलमा त्यो दिन कस्तो व्यवहार गर्ला भन्ने टेन्सनले चाहिँ मलाई चाहिँ साह्रै सताउँछ तर पनि अब फेरि यो बाध्यता पनि हो नि त फेरि नगरे पनि हुँदैन आफूले गरेको काम आउँदैछ है भनेर देखाउनलाई पनि त यो कुदी कुदाई यो प्रेसर होइन कुनै मिडियामा गएर बोल्नु यो रहर मात्रै पक्कै होइन नि बाध्यता पनि हो बाध्यता पनि हो होइन किनभने त्यसरी नबोल्ने हो भने फेरि पुग्दैन आफ्नो कुराहरू होइन अनि वैशाख 15 गते लाग्दैछ नाइ नभन्नु ल छ भन्नलाई पनि त कुद्नु पर्यो फेरि कुद्नु पर्यो हो होइन तर गाह्रो छ कति घन्टा सुताइ हुन्छ अहिले तपाईँको अनि म सुत्न चाहिँ फेरि मजाले सुत्छु कि मलाई जति टेन्सन हुन्छ नि त्यति मिठो निन्द्रा लाग्छ नाइस अनि त्यो भएर सुत्न चाहिँ म एकदमै ढिलो उठ्ने अलिकति ढिलै सुत्ने तर प्रशस्त घन्टा पुऱ्याउने व्यक्ति हो म नाइस अनि अब अहिले त यो प्रेसरले पनि पुरै टायर्ड हुन्छ होला नि त यो जुन प्रेसर छ त्यसले अलिकति मेन्टल्ली पनि टायर्ड भइन्छ अफकोर्स फिजिकल्ली त कुदाकुद होइन यता दौडी उता दौडी अब कतिवटा इन्टरभ्यू ड्रेस चेन्ज गर को प्रेसर मेन्टल प्रेसर अझै फिजिकल प्रेसरभन्दा बढी हुने कारणले चाहिँ मलाई एकदमै धेरै निन्द्रा लाग्छ क्या कोही कोही स्ट्रेसलाई ओभर इटिङ गरिदिनुहुन्छ कोही कोही के गरेर स्ट्रेस रिलिभ गर्नुहुन्छ नि मेरो लागि चाहिँ सुत्ने अनि म्युजिक सुन्ने चाहिँ बेस्ट हो अनि म मजाले निदाइदिन सक्छु कि जति टेन्सन हुन्छ त्यति त्यति बढी निन्द्रा लाग्छ कि ए हो गजब गजब त्यो त औषधिको काम गर्दो रहेछ सञ्जीवनी बुटीको काम गर्दो रहेछ ठिक छ अब यो बोल्ने कुराहरू गर्दाखेरि अब सुरुमै प्रसङ्ग निस्क्यो त्यतातिर नजाउँ जस्तो लाग्यो मलाई अहिले एकछिनपछि कुरा गरौँला त्यो विषयमा आँचलको चाहिँ त्यो विकिपिडिया हेर्दाखेरि विजे पनि भनेर भनेको छ त्यो अलिकति विजेइङको एक्सपिरियन्स सुनौँ न त्यो त मैले एसएलसी सकिने बित्तिकै 2 वर्ष चाहिँ एनटिभी प्लसमा भिजेको रूपमा चाहिँ काम गरेँ अक्रस द सी भन्ने प्रोग्राम थियो कि जहाँ चाहिँ मैले हलिउड मुभिजहरूको रिभ्यू दिन्थेँ सो एभ्री वेन्सडे आउँथ्यो महिनाको 4 वेन्सडे अनि जहिले राति 8 बजे एनटिभी प्लसमा आउँथ्यो सो रमाइलो थियो ओके अब अहिले चाहिँ आफ्नै मुभीहरू जति चलाएको छन् तिनको रिभ्यू गर्नु पऱ्यो भने सकिन्छ आई डोन्ट थिङ्क सक्छु भनेर किनभने त्यति बेला प्रपर स्क्रिप्ट हुन्थ्यो होइन र सायद त्यति बेला मिडिया राम्रो भएको भए चाहिँ म त्यही बेलादेखि ट्रोलको शिकारमा पर्थेँ जस्तो लाग्यो कि किन भन्दाखेरि मैले जे पाइदै बोलेर रिभ्युज दिन्थेँ नि कसरी ठम्म्याउन सक्नुहुन्नथ्यो कि मेरो गल्तीहरूलाई जस्तो मानिलिउँ अब हलिउड कलाकारहरूको सबैजनाको त नाम थाहा नहुने अनि स्क्रिप्ट दिने उहाँहरूले अब मैले रिभ्यू दिनुपर्ने अब टोनी छ भने म पोनी भनिदिने क्या अनि त्यो कुराहरू त्यो मेरो गल्तीहरूलाई चाहिँ कसैले ठम् नठम्म्याउने किनकि उहाँहरूलाई पनि थाहा नहुँदो अनि मेन चाहिँ जसले सञ्चालन गरिरहनु भएको छ नि उहाँहरूलाई पनि थाहा नहुने मैले के बोलेँ सो त्यो भएको भएर मलाई एकदमै सजिलो थियो क्या जे बोलिदिँदा नै भयो कपलाई मैले कहिले काहीँ पप भनेको छु होइन विभिन्न कुराहरू मैले गोलमाल गरेको छु कि तर कसैले पनि ठम्म्याउनु भएन अनि यो मैले किन मजाले तपाईँलाई भनिरहेको मेरो गल्तीहरू भने तपाईँले युट्युबमा यो फाइन गर्न सक्नुहुन्न कि मैले बोलेका प्रोग्रामहरू छैन
No, the only mirror divang my say the cossel source was no like they were a battle boy, a pale affe search got it up, talk it high no money, editor, and they know that very thick full little bully dark of discovery. Is it Bandahiri, you Mazapanunza, and your life is a process of learning something new? I know. True. Key Goldimo, they eat a sick in any. True. Coaching perfect, sir. कल्ले गल्ती नगरी सिकेछहरु भने हैन फेरि यस्तो हो म परफेक्ट बन्न सक्छु कि सक्दिन क्यामेरा अगाडी भन्ने पनि कुरा हो के मलाई चाहिँ के लाग्छ भने दाइ जस हाम्रो जति पनि आर्टिस्टहरु चाहिँ हुनुहुन्छ हामीहरु के गर्न खोज्छम भन्दा फेरि घरबाट निस्किने बेला चाहिँ ल अब म क्यामेरा अगाडी जाँदै छु मेरो रियल नेचरहरुलाई म लुकाएर चाहिँ म अलिकति राम्रो ज्ञानी सरल सभ्य मान्छेले हेर्दा फेरि मान्छेले हेर्दा फेरि हाम्रो जति पनि हाम्रो चलन छ नि हाम्रो सोसाइटीमा समाजमा छ नि सो कम बोल्ने अलिकति मिठो बोलिदिने अलिकति घुमाएर बोलिदिने अलिकति मिठासपूर्ण बोलिदिने म त मान्छु अलिकति बटर घसेर बोल्ने त्यो चिज मसँग नभएको भएर मात्र हो जस्तो लाग्छ म चाहिँ अलिकति बढी गल्ती त मेरै हो भन्नुपर्ने नत्र भए त त्यो त रियलाइजेसन हो नि त त्यो जस्तो दामी चिज त केही छैन जस्तो लाग्छ है मलाई चाहिँ होइन म त फर्केर हेर्दा खालि म चाहिँ के को लागि काम गर्छु भन्दा के को लागि यसरी मिट म एकदम स्ट्रिट बोल्छु भने म आफूलाई चाहिँ ऐनामा हेर्दा फेरि मलाई चिन्न गाह्रो नहोस् के म जुन आँचल हो त्यही नै आँचल देख्यो मलाई लुकाउनु मेरो ओपिनियन्सहरू तपाईँलाई नमन पर्ला अनि द्याट्स ओके म तपाईँको लागि बोल्ने होइन नि त यो ठाउँमा बसेर म आज जे छु मेरा सोच्ने तरिकाहरूले हो म एउटा मानव जुन मेरो आइडेन्टिटी छ मैले भोगेका चिजहरूले हो जुन तपाईँको र मेरो भोगाई फरक पर्न जान सक्ला तपाईँको र मेरो सोच्ने तरिकाहरू फरक पर्ला आज तपाईँलाई नि ग्रिन टी मन पराएछ मलाई नि ग्रिन टी मिल्न गयो तर तपाईँलाई कफी मन लाग्ला तपाईँलाई ग्रिन टी नमन पर्नु पनि पर्ला तर म तपाईँको लागि मलाई नि ग्रिन टी मन पर्दैन भन्न पनि सक्छु तर म चाहिँ के चाहन्छु भने मलाई ग्रिन टी मनपर्छ दाइ र मलाई कफी मन पर्दैन भनेर खुलेर भन्न खोज्छु क्या म चाहिँ किनभने त्यो मेरो ओपिनियन हो नि अनि त्यो भएको भएर पनि म अलिकति स्ट्रेट फरवर्ड हुनु पऱ्यो डाउन टु अर्थ हुनु पऱ्यो सँगसँगै रियल पनि हुनु पऱ्यो भन्ने कुरा हो होइन अब जस्तो यो क्यामेरा अफ हुने बित्तिकै तपाईँ र मेरो कुरै अर्कै हुने र क्यामेरामा चाहिँ फेरि अर्कै हुने भयो भने त त्यहाँ त कहाँ रियल आँचल शर्मा देखेँ त अथवा म कहाँ देखेँ त रियल होइन अनि त्यो भएपछि राति निन्द्रा पनि मिठो लाग्दैन जस्तो लाग्छ क्या मलाई अलिक बढी निन्द्रा मिठो लाग्ने कारणै म सेटिस्फाइड छु कि यो सबै कुराहरूले त्यही त तर हाम्रो मानवको नेचर नै कस्तो हुन्छ सायद भन्दाखेरि अथवा अधिकांशमा तपाईँमा नहोला ममा नहोला या एबिसिडी अरू कसैमा नहोला तर तपाईँले भने जस्तो मान्छेको लागि नाइस भइदिनलाई हामी अनेक हत्कण्डहरू अप्नाउन खोज्छौँ या हाम्रो जुन रियल फेस हो अथवा रियल हर्ट हो त्यसलाई नै हामी बदलिदिन खोज्छौँ छु त्यसले चाहिँ फेरि मान्छेमा भ्रम मात्रै सर्छ तर तपाईँ रियल को हो भन्ने तपाईँलाई थाहा छ छु अनि जुन कुरा अब मलाई चाहिँ लाग्छ देखाउनु पनि पर्छ मलाई के लाग्छ भन्दाखेरि हामी ओपिनियन राख्न अहिले पनि डराइरहेका हुन्छौँ होइन हामी बोल्नलाई अलिकति हिचकिचाइरहेका हुन्छौँ किन भन्दाखेरि हामीलाई कस्तो लाग्छ भने ला यत्रोजना व्यक्तिहरूले हेरिरहनु भएको छ उहाँहरूलाई चित्त नबुझ्ला कि बरु हामी उहाँहरूको तरिकाले भनिदिउँ न आफूलाई लागेका कुराहरू नि लुकाइदिउँ न भन्ने जुन छ नि त्यो चाहिँ आई डोन्ट बिलिभ इन द्याट के मैले न त भए पढ्ने सिक्ने मेरो एक्सपिरियन्स बटुल्ने किन त होइन सो आई थिङ्क पब्लिक फिगर भएको भन्दैमा मैले चाहिँ आफ्नो ओपिनियनहरू लुकाउनु पर्छ भन्ने चाहिँ म मान्दिनँ पब्लिक फिगर पनि त एउटा व्यक्ति हो एउटा पर्सन हो उसको पनि सुख दुःखका कुरा हुन्छन् उसका पनि अप्स एन्ड डाउन्स हाइज एन्ड लोज हुन्छन् होइन उसलाई पनि रिस उठ्छ होइन एउटा नर्मल मान्छेले गर्ने सबै कुरा उसले पनि गर्छ भनिसकेपछि पनि ऊ पनि एउटा आम मान्छे जस्तो हो भनेर